अब तपाईको फेसबुक नयाँ बन्नेछ, यी हुन् नयाँ फिचर। शीर्षक पढेर तपाईलाई अचम्म लाग्यो होला, तर यो सही हो। सही यस अर्थमा कि अब उपरान्त तपाईको फेसबुकको लुक्स नयाँ हुनेछ। तपाईको आइडी नै आफै नयाँ हुने त होइन, तर तपाईको अहिलेको फेसबुक आइडीमा भएको प्रोफाइलको लुक्स चाहिँ नयाँ हुने हो। फेसबुकले यही सेप्टेम्बर महिनादेखि फेसबुकको पहिलाको डिजाइनलाई बन्द गरेर नयाँ डिजाइन सुरु गर्दैछ। तपाईमध्ये धेरैको फेसबुक नयाँ डिजाइनमा आफै स्विच भइसकेको होला। कतिपयको भने बिस्तारै स्विच हुने अप्सन सुरु भएको छ। फेसबुकले जनाएअनुसार यो सेप्टेम्बर महिनापछि तपाईले फेसबुकको पुरानो क्लासिक भर्जन चलाउन सक्नुहुने छैन। केही प्रयोगकर्ताहरूले भने अझै पनि फेसबुकको क्लासिक भर्जनलाई स्विच गरेर चलाउन सक्ने सुविधा पाइरहेका छन्, तर यो पनि कहिलेसम्म हो भन्ने यकिन छैन। के छ त नयाँ फेसबुक डिजाइनमा? आउनुहोस् यसबारेमा चर्चा गरौँ। फेसबुकको नयाँ डिजाइनमा तपाईले पहिलाको भन्दा धेरै सेक्युरिटी पाउनुहुनेछ, जुन तपाईँ हाम्रो लागि निकै उपयोगी साबित हुन सक्छ। यसको नयाँ डिजाइनमा तपाईले इन्स्टाग्राममा जस्तै राम्रो क्वालिटीका तस्बिरहरू देख्नुहुनेछ। तपाईले होम पेजको माथि नै पेज, वाच, ग्रुप र गेमका अप्सनहरू पाउनुहुनेछ। फेसबुक पेजमा पनि तपाईले नयाँ डिजाइन देख्नुहुनेछ। पेजको इन्साइट्स पनि अब तपाईले फेसबुक पेजकै सुरुमै देख्नुहुनेछ। पेजले कति प्रगति गरिरहेको छ र कस्तो भइरहेको छ यसबाट थाहा पाउन सक्नुहुन्छ। पेजबाट ग्रुपमा सेयर गर्दा अब तपाईले फरक फरक ग्रुप ओपन गर्नुपर्ने छैन। तपाईले एक क्लिकमै सबै ग्रुपमा पोस्ट सेयर गर्न सक्नुहुनेछ। ग्रुपको डिजाइन पनि तपाईले नयाँ पाउनुहुनेछ। सेटिङहरूमा पनि थप परिवर्तन र परिमार्जनहरू गरिएका छन्। तपाईले फेसबुकलाई डार्क मोडमा पनि चलाउन सक्नुहुनेछ भने केही समयका लागि क्लासिक फेसबुकमा स्विच गर्ने अवसर पनि पाउनुहुनेछ। तपाईले जुममा जस्तै मिटिङ गर्नका लागि क्रिएट रुमको अप्सन पनि पोस्ट गर्ने ठाउँमा देख्नुहुनेछ। नयाँ फेसबुक डिजाइनका केही नराम्रा लाग्न सक्ने कुराहरू पनि छन्, जसलाई फेसबुकले सच्याउने प्रयास गर्दैछ। पहिलो हो, अब तपाईले कम्प्युटरबाट पोस्ट गर्दा नयाँ फेसबुक डिजाइनमा पोस्टलाई सिधै स्टोरीमा सेयर गर्न सक्नुहुन्न। पोस्ट गरिसकेपछि मात्र पछि फेरि स्टोरीमा सेयर गर्नुपर्ने हुन्छ। तर मोबाइल भर्जनमा भने यो सुविधा यथावत नै छ। साथै होम पेजमा स्क्रोलिङ पेज राखिएको र फोटोलाई इन्स्टाग्राममा जस्तै राम्रो क्वालिटी र ठुलो साइजमा देखाइने हुँदा तपाईलाई चलाउन असहज लाग्न सक्छ, तर यसका फाइदाहरू भने धेरै छन्। आदरणीय दर्शकबिन, तपाईलाई फेसबुकको नयाँ डिजाइन कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। फेसबुक सम्बन्धी अन्य कुनै जानकारी चाहिएमा कृपया कमेन्ट गर्नुहोस्। हामी तपाईको समस्यामा आधारित भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।